हेलो एभ्रिवान। आज चाहिँ हामी डप्लर इफेक्टको बारे स्टडी गर्न गइरहेका छौँ। यो डप्लर इफेक्ट भनेको चाहिँ हाम्रो क्लास 12 को फिजिक्सको एकोस्टिक फेनोमेना भन्ने च्याप्टरको टपिक हो। सो डप्लर इफेक्ट भनेको एकदम खतरा फेनोमेना जस्तो लाग्छ आफूलाई पर्सनल्ली चाहिँ। यो चाहिँ एकजना योहान क्रिस्चियन डप्लर भन्ने मान्छेले 1842 मा डिस्कभर गरेका थिए। अब यसलाई थोरै स्टडी गर्न खोजौँ। के हुन्छ त भने सपोज तपाईँ आफ्नो रुममा बसेर मस्त गाना सुनिराख्नु भएको छ है, यहाँ स्पिकर बजिरहेछ, तपाईँको एकदम खतरा स्पिकर यहाँनिर छ, यसले पुरै साउन्ड प्रोड्युस गरिरहेछ है, खतरा साउन्ड प्रोड्युस गरिरहेछ, तपाईँ यो साउन्ड सुनिराख्नु भएको छ होइन। अब के गर्नुभयो अरे भन्दा तपाईँलाई एक्कासी भोक लाग्यो र तपाईँ किचनमा जानुभयो। किचनमा जानुभयो भने सपोज यो ढोकाबाट तपाईँ टक्क खोलेर तपाईँ किचनतिर जानुभयो भने यहाँ पुग्नुभयो भने के हुन्छ भने स्पिकरको आवाज त सुन्नुहुन्छ तपाईँले, तर के हुन्छ अलिकति सानो सुन्नुहुन्छ। ओके होइन, सानो सुन्नुहुन्छ। फेरि तपाईँ ब्याक आउनुभयो भने बिस्तारै ब्याक आउँदै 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 जाँदाखेरि ठुलो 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 हुँदै जान्छ र यसको नजिकै पुग्नुभयो अरे, नजिकै पुग्नु भने एकदमै ठुलो हुन्छ आवाज है। सो के हुने रहेछ त भन्दाखेरि कुनै पनि सोर्स अफ साउन्ड छ होइन, त्यो सोर्स अफ साउन्ड भन्दा तपाईँ टाढा जानुभयो भने त्यसको साउन्ड अलिक सानो सुनिने रहेछ, तपाईँ नजिक आउनु भने ठुलो सुनिने रहेछ। त्यसै गरी तपाईँलाई के गर्नुभयो अरे, तपाईँले धेरै गाना सुन्नुभयो भनेर तपाईँको बाबाले यो स्पिकर चाहिँ के गर्नुभयो अरे भने धेरै स्पिकर नसुन भनेर के गर्नुभयो आफ्नो कोठातिर लान थाल्नु, बजाइ बजाइ लान थाल्नु भने के हुन्छ यसको साउन्ड फेरि पनि डिक्रिज हुन्छ, किनभने तपाईँभन्दा टाढा गइरहेको रहेछ यो। फेरि तपाईँले के गर्नुहुन्छ, राति बाबा सुतेको बेला होइन स्पिकर त ल्याउनुपर्छ भनेर टक्क भित्र ल्याउनु भयो भने फेरि सुन्न थाल्नुभयो भने ओरिजिनली सुनिन्छ। सो यहाँबाट के पनि थाहा पाइन्छ भने सोर्स मुभ भयो अथवा तपाईँ आफै अब्जर्भर मुभ भयो सोर्स अफ साउन्डबाट भने के हुने रहेछ त्यो फ्रिक्वेन्सीमा चेन्ज, फ्रिक्वेन्सी नभनौँ एकछिनको लागि फ्रिक्वेन्सी नभनौँ होला। सो त्यो सोर्स अफ साउन्डबाट आउने जुन साउन्ड छ त्यसको जुन एउटा लाउडनेस जस्तो भनौँ न, त्यसको एउटा जुन लाउडनेस आउँछ नि त्यो चाहिँ के हुने रहेछ त चेन्ज हुने रहेछ, अथवा पिचहरू चेन्ज हुने रहेछ भनौँ। जे होस् तपाईँले सानो सुन्नुहुन्छ होइन, नजिक आयो भने ठुलो सुन्नुहुन्छ, टाढा गयो भने सानो सुन्नुहुने रहेछ। सो यो के कारणले हुन्छ होला भन्ने कुरा गर्न खोजे। सो यही इफेक्टलाई चाहिँ योहान क्रिस्चियन डप्लरले 1842 मा स्टडी गरेर डप्लर इफेक्ट बनाए। सो डप्लर इफेक्टले के भन्छ त भने द एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी अफ अ वेभ when there is relative motion between source and observer is called Doppler effect. So यदि सोर्स अथवा अब्जर्भर अथवा दुईटै बीच मोसन छ, रिलेटिभ मोसन भयो भने के हुने रहेछ त फ्रिक्वेन्सी चेन्ज हुने रहेछ। एपारेन्ट फ्रिक्वेन्सी चाहिँ देयर विल बी एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी, फ्रिक्वेन्सीमा के आउने रहेछ चेन्ज आउने रहेछ। सो यो चेन्जले के गर्छ त तपाईँले साउन्ड ठुलो सानो सुनाउने गर्छ। यसलाई चाहिँ के भनेर भनियो त डप्लर इफेक्ट भनेर भनियो। र डप्लर इफेक्टको एप्लिकेसनहरू धेरै ठाउँमा छ, साउन्डहरूमा मात्रै होइन लाइट वेभ्सहरूमा पनि के हुन्छ भने डप्लर इफेक्ट देखिन सक्छ। सो डप्लर इफेक्टमा दुईटा इम्पोर्टेन्ट इलिमेन्ट भनेको के रहेछ त, एउटा सोर्स चाहियो एउटा अब्जर्भर चाहियो र यिनीहरू बीच रिलेटिभ मोसन हुनु पर्यो। सोर्स मात्रै मुभ हुँदा पनि भयो अथवा अब्जर्भर मात्रै मुभ हुँदा पनि भयो होइन। सोर्स अब्जर्भरको नजिक पनि मुभ गर्न सक्छ, सोर्स अब्जर्भर भन्दा टाढा पनि मुभ गर्न सक्छ, अब्जर्भर सोर्सको नजिक पनि मुभ गर्न सक्छ, अब्जर्भर सोर्सको टाढा मुभ गर्न सक्छ, अथवा सोर्स र अब्जर्भर नै मोसनमा भए पनि त्यति बेला हामीले इफेक्ट क्यालकुलेट गर्न सक्छौँ कि फ्रिक्वेन्सीमा कति चेन्ज आयो भनेर हामीले क्यालकुलेट गर्न सक्छौँ होइन। हेर्दाखेरि सानो प्रिन्सिपल छ, दुईटा कन्सेप्टमा बेस छ। सोर्स मुभ भयो भने के हुन्छ, अब्जर्भर मुभ भयो भने के हुन्छ, तर यसले धेरै ठाउँमा ठुलो रोल खेल्छ। सो अब हामी यहाँ चाहिँ डप्लर इफेक्ट इन साउन्डको बारे स्टडी गर्छौँ है। सो साउन्डको स्टडी गर्दाखेरि सुरुमा मैले के भनेको थिएँ, सोर्सको मोसन अथवा अब्जर्भरको मोसन। सो सबसे सिम्पलेस्ट केसहरूमा हेर्छौँ, सुरुमा हामी सोर्स मोसन भयो भने के हुन्छ भनेर हेर्छौँ, त्यसपछि अर्कोचोटि अब्जर्भरमा मोसन आयो भने के हुन्छ भनेर हामी थोरै हेर्छौँ। सो सुरुमा सोर्स इन मोसन हेरौँ। सो यहाँनिर के छ भने यहाँनिर एउटा सोर्स यस छ, अब्जर्भर ओ छ। के छ त यहाँ सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर विथ भेलोसिटी यूएस भनेको छ, ठिक छ होइन। एकछिन दोस्रो पोइन्टको लागि पहिलो पोइन्टमा के छ त सोर्स र अब्जर्भर रेस्टमा छन्। सोर्स र अब्जर्भर रेस्टमा हुँदा सपोज यो साउन्डको भेलोसिटी v छ भने यसले डिस्टेन्स d बाई t छ, यसको भेलोसिटीको फर्मुला डिस्प्लेसमेन्ट बाई टाइम हो। सपोज टाइम भनेको मैले 1 सेकेन्ड लिए भने
भेलोसिटी र डिस्टेन्स यहाँनिर इक्वल हुन जान्छ। सो मैले यहाँ के भन्न सक्छु, यसले 1 सेकेन्डमा v डिस्टेन्स ट्राभल गर्छ होला भन्न सक्छु हैन त। त्यसले 1 सेकेन्डमा v डिस्टेन्स ट्राभल गर्छ भनेर मैले डिस्क्राइब गर्न सक्छु यसलाई। अब के भइदियो अरे सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर विथ भेलोसिटी us। अब के भइदियो त, यो सोर्स जुन यहाँनिर थियो त्यो चाहिँ यहाँनिर आइपुग्यो, किनभने ऊ US डिस्टेन्सले मुभ गरिरहेछ, सरी US भेलोसिटीले। सो US भेलोसिटी भनेको पनि d/t हो। 1 सेकेन्डमा कति मुभ हुन्छ, US = d। सो 1 सेकेन्डमा ऊ US डिस्टेन्स मुभ हुन्छ र यहाँ आइपुग्यो। सो यति डिस्टेन्स भनेको के भयो, US भयो। अब यो साउन्डले ट्राभल गर्नुपर्ने डिस्टेन्स पहिले v थियो, अब कति ट्राभल गर्नु पर्यो त, साउन्डको भेलोसिटी त v नै छ। अब उसले ट्राभल गर्ने भनेको v माइनस US डिस्टेन्स ट्राभल गर्नु पर्यो 1 सेकेन्डमा, हो कि होइन त। पहिले v डिस्टेन्स ट्राभल गर्नु पर्थ्यो 1 सेकेन्डमा। अब US डिस्टेन्स त के भयो त, ऊ सर्टेन भेलोसिटीले सोर्स नै हिँड्न थाल्यो भने उसले US डिस्टेन्स कभर गर्यो भने हाम्रो साउन्डले चाहिँ v माइनस US डिस्टेन्स कभर गर्नुपर्ने हुन्छ। सो यहाँनिर के सपोज गर्न सकियो भने, सपोज पहिले मेरो वेभले के गर्नु पर्थ्यो त, यति डिस्टेन्स ट्राभल गर्नु पर्थ्यो है, यति डिस्टेन्स ट्राभल गर्नु पर्थ्यो। अब के भयो त, यहाँसम्म आइपुग्यो। यहाँसम्म आइपुग्यो भनेपछि यो वेभ त जति छ त्यति नै जानु पर्यो भनेपछि यहाँनिर के हुने भयो त, उसको फ्रिक्वेन्सीमा चेन्ज आउने भयो है। फ्रिक्वेन्सीमा चेन्ज आउने भयो कसरी सोच्न सक्नुहुन्छ भने, तपाईले के गर्नुभयो, एउटा स्प्रिङ लिनु है, यस्तो स्प्रिङ लिनु, यो स्प्रिङ तपाईले एउटा एन्डमा बान्दिनु र एउटा चाहिँ तपाईको हातमा पक्रिनु। तपाई यो डिरेक्सनमा जानु भने के हुन्छ त, स्प्रिङ कम्प्रेस हुँदै जान्छ नि, यसरी कम्प्रेस हुँदै जान्छ, ठीक छ। यहाँ पनि त्यही हुन्छ। के हुन्छ त, यहाँ जुन वेभहरु छ यो वेभहरु चाहिँ कम्प्रेस हुन जान्छ। बुझ्नुभयो कुरा के हुने रहेछ त, हामी अब्जर्भरको नजिक पुग्यौं भने वेभले त सानो डिस्टेन्समा अटाउनु पर्यो नि त, त्यो वेभको नम्बर त घट्न पाउँदैन हैन, वेभको नम्बर त घट्न पाउँदैन। किन भन्दाखेरि हामीले जति त्यहाँनिरबाट प्रोड्युस हुने त्यो त प्रोड्युस भएरै छाड्छ नि हैन। जति इनर्जी निक्लेर त्यहाँनिर एयरमा डिस्प्लेसमेन्ट गराउनु पर्ने अथवा डिस्टर्बेन्स क्रिएट गर्नुपर्ने त्यो इनर्जी त त्यहाँनिर आउँछ। यो इनर्जीले के गर्छ त, यहाँ डिस्टर्बेन्स क्रिएट गर्छ, ठीक छ। पहिले जति इनर्जी प्रोड्युस गर्थ्यो एसबाट त्यति नै इनर्जी यो सोर्सले फेरि पनि प्रोड्युस गर्छ। तर अब यहाँनिर के हुन्छ भने पहिले भन्दा सानो डिस्टेन्समा छ, सानो डिस्टेन्समा भएपछि यसले आफ्नो वेभलेन्थ घटाउनु पर्यो, ठीक छ। किन भन्दाखेरि त्यो नम्बर अफ वेभ्स त हामीले कम्प्रेस गर्नुपर्ने छ, त्यो इनर्जीको लागि नम्बर अफ वेभ्स कम्प्रेस गर्नुपर्ने छ। वेभलेन्थ घटेपछि के हुन्छ, हाम्रो फ्रिक्वेन्सी बढ्छ। सो यदि सोर्स चाहिँ अब्जर्भरतिर हिँड्यो भने के हुन्छ भने यहाँनिर वेभ्स कम्प्रेस हुन्छ। वेभ्स कम्प्रेस हुनुको मतलब के हो त, सपोज हाम्रो वेभ पहिले एउटा वेभ लियो भने यति हुन्थ्यो वेभलेन्थ। अब सानो डिस्टेन्समा यति डिस्टेन्समा सपोज यति डिस्टेन्समा मैले वेभ हटाउनु पर्ने छ यो भने के हुन्छ त, यसको वेभलेन्थ त घट्नु पर्यो। वेभलेन्थ घट्नुको मतलब अब जुन यहाँनिर यति खाली ठाउँ रह्यो नि, खाली ठाउँ भन्दा नि अब जोस त्यहाँनिर चाहिँ के हो त, यहाँनिर वेभलेन्थ घट्ने भयो र फ्रिक्वेन्सी बढ्ने भयो, नम्बर अफ साइकल्स पर सेकेन्ड बढ्ने भयो। किनभने वेभलेन्थ घटेपछि त के हुन्छ, मेरो भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हुन्छ। वेभलेन्थ घट्यो भने मेरो भेलोसिटी अफ साउन्ड त एउटै राख्नु पर्ने छ। सो त्यसको लागि मैले फ्रिक्वेन्सी बढाउनु पर्ने हुन्छ है। के भने त मैले इनर्जी आउँछ, त्यो इनर्जीले त्यहाँ वेभ बनाउँछ र सानो एरिया भएपछि त्यहाँनिर वेभलेन्थ कम हुन्छ र वेभलेन्थ कम भएपछि के हुन्छ त, मेरो फ्रिक्वेन्सी बढ्छ। अब यहाँनिर मैले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले के लेखेँ, एफ वेव्स हैज टु बी कम्प्रेस्ड इन स्मलर डिस्टेन्स v माइनस US, हो कि होइन। v माइनस US डिस्टेन्समा हामीले के गर्नुपर्ने छ त, एफ वेव्सहरु कम्प्रेस गर्नुपर्ने छ, बिकज सोर्स हैज मुभ US डिस्टेन्स टुवर्ड्स द US डिस्टेन्स पर सेकेन्ड टुवर्ड्स के त, अब्जर्भर, अब्जर्भरतिर यतिले मुभ गर्यो। सो अब हामीले के गर्नु पर्यो भन्दा, सो फर अब्जर्भर वेभलेन्थ डिक्रिजेस, अब्जर्भरको लागि वेभलेन्थ डिक्रिज हुने रहेछ। अब कतिले डिक्रिज हुन्छ भन्ने टर्म हामीले क्याल्कुलेट गर्नुपर्ने छ। सो वेभलेन्थ कतिले डिक्रिज हुन्छ भन्दाखेरि सपोज यहाँनिर हामीले वेभलेन्थ भनेको v/f लेख्छौं, यसले के दिन्छ त, यो भेलोसिटीले 1 सेकेन्डमा हाम्रो कति ट्राभल गरौ भनेर दिन्छ, ठीक छ। यति भयो नि। फ्रिक्वेन्सीले के दिन्छ भने नम्बर अफ साइकल्स पर सेकेन्ड कति छ त भनेर दिन्छ। सो v/f ले हामीले के दिने रहेछ त, वेभलेन्थ दिने रहेछ। मेरो वेभ 1 सेकेन्डमा कति ट्राभल गर्यो बाइ फ्रिक्वेन्सीले डिभाइड गर्यो भने
त्यहाँनेरि वेभलेन्थ कति छ त अथवा प्रत्येक वेभको वेभलेन्थ कति छ भनेर दिन्छ नि। सपोज मैले 1 मिटर ट्राभल गरेँ र त्यहाँनेरि नम्बर अफ वेभ्स चाहिँ 4 वटा छ भने हामीले इक्वल्ली डिभाइड गर्यौं 4 भागमा भने त यो वेभलेन्थ भयो नि मेरो। एउटा वेभ यति डिस्टेन्समा अड्छ, अर्को वेभ यति डिस्टेन्समा, अर्को वेभ यति डिस्टेन्समा, अर्को वेभ यति डिस्टेन्समा। ठीक छ। सो v बाइ f ले के दिने रहेछ त हामीलाई वेभलेन्थ दिन सक्ने रहेछ। अब यसले हिड्नु पर्ने डिस्टेन्स त घटेको छ। हेर्नु त कतिले डिस्टेन्स घटेको छ त भन्दा v माइनस us छ नि यसको डिस्टेन्स त। us ले डिस्टेन्स घटेको छ भनेपछि यहाँनेरि के हुने भयो v माइनस us हुने भयो। सो यति डिस्टेन्समा हामीले f वेभ्स हटाउनु पर्ने छ। सो के हुने भयो त नयाँ एपारेन्ट वेभलेन्थ आउने भयो किनभने v त ग्रेटर देन v माइनस us छ, फ्रिक्वेन्सी त सेम छ भनेपछि ल्याम्डा ड्याश भनेको चाहिँ लेस देन ल्याम्डा हुने भयो नि त किनभने सानो लेन्थ छ, सानो लेन्थमा त्यति नम्बर अफ वेभ्स हटाउनु पर्ने छ भने त वेभलेन्थ घट्नु पर्ने हुन्छ। अब त्यसपछि वेभलेन्थ घटेपछि के हुनु पर्यो त त्यहाँनेरि वेभलेन्थ घट्नुको मतलब फ्रिक्वेन्सी बढ्नु पर्यो। सपोज मैले के भन्न खोजेँ भन्दा सपोज हाम्रो डिस्टेन्स के भयो घट्यो हैन, यसरी डिस्टेन्स घट्यो। अब मेरो वेभलेन्थ घट्यो अरे हैन, वेभलेन्थ यसरी घट्यो भने त के हुन्छ त त्यहाँनेरि त नम्बर अफ वेभ्स पर सेकेन्ड त बढ्नु पर्यो नि त, हो कि होइन? त्यहाँनेरि नम्बर अफ वेभ्स पर सेकेन्ड बढ्नु पर्यो। ठीक छ। सो नम्बर अफ वेभ्स पर सेकेन्ड कसरी बढ्छ होला त भन्दा हाम्रो भेलोसिटी भनेको के हो फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। सो फ्रिक्वेन्सी भनेको के हुन्छ भेलोसिटी बाइ ल्याम्डा हुन्छ। अब यसले के दिन्छ त भेलोसिटी अफ वेभ दिन्छ रिलेटिभ टु ओ। अब भेलोसिटी अफ वेभ रिलेटिभ टु ओ त चेन्ज भएको छैन। साउन्डको भेलोसिटी जति छ अब्जर्भरको भेलोसिटी त 0 छ नि त। अब्जर्भरको भेलोसिटी 0 छ भनेपछि इधरको बीचको रिलेटिभ भेलोसिटी भनेको v माइनस 0 हुन्छ। सो यो भन्दा फेरि लेखौँ मलाई एकचोटि। सो यहाँनेरि के हुन्छ भन्दाखेरि f ड्याश भनेको चाहिँ भेलोसिटी अफ वेभ्स रिलेटिभ टु ओ डिवाइडेड बाइ एपारेन्ट वेभलेन्थ। ठीक छ। यसले हामीले के दिन्छ त एपारेन्ट फ्रिक्वेन्सी दिन्छ, f ड्याश को भ्यालु दिन्छ। अब भेलोसिटी अफ वेभ्स रिलेटिभ टु ओ भनेको वेभ्सको भेलोसिटी v छ, अब्जर्भरको भेलोसिटी 0 छ भनेपछि यो भ्यालु कति हुने भयो v हुने भयो। एपारेन्ट वेभलेन्थ भनेको हाम्रो ल्याम्डा ड्याश छ र यो ल्याम्डा ड्याश को भ्यालु हामीले यहाँ तल पुट गर्यौं भने के आउने रहेछ त भ्यालु v बाइ v माइनस vs इन्टु f आउने रहेछ। अब v ग्रेटर देन v माइनस us छ भनेपछि यहाँनेरि यो भ्यालु v बाइ v माइनस us भनेको त ग्रेटर देन 1 आउने भयो किनभने सानो भ्यालुले डिभाइड भइरहेछ। सो f ड्याश के आउने भयो त ग्रेटर देन f आउने भयो। सो यदि सोर्स चाहिँ अब्जर्भरतिर मुभ गरिरहेछ भने के हुने रहेछ त्यहाँनेरि फ्रिक्वेन्सी बढ्ने रहेछ। नेक्स्ट कन्डिसन के हुन्छ भने यदि सोर्स टाढा गइरहेछ भने के होला भन्ने कुरा हो। सपोज अब सोर्स टाढा गइरहेछ, सपोज यूएस डिस्टेन्स पहिले यो हाम्रो रेस्टमा लिऊ, यहाँनेरि भयो सोर्स, यहाँनेरि अब्जर्भर भयो, सोर्स र अब्जर्भर। यो तपाईले दुईटा मैले कन्डिसनहरु गर्छु, यो बुझ्नु भने तपाईले जुनै नि कन्डिसन सल्भ गर्नुहुन्छ। सो यहाँनेरि 6 वटा सपोज 1 2 3 4 5 वटा वेभ आयो। अब के भयो अरे त यो चाहिँ यो 1 सेकेन्डमा कति डिस्टेन्स v डिस्टेन्स ट्राभल गर्दो रहेछ। अब यो सोर्स चाहिँ के गर्यो अरे यूएस डिस्टेन्स ट्राभल गर्यो अरे। ठीक छ। यति डिस्टेन्समा पुग्यो, यहाँनेरि पुग्यो सोर्स, यो पोइन्ट देखि यो पोइन्टमा सोर्स पुग्यो। अब कति डिस्टेन्स ट्राभल गर्यो भन्दा यूएस डिस्टेन्स ट्राभल गर्यो। अब यो 5 वटा वेभ त के हुने भयो त धेरै ठाउँमा अलिकति थोरै वेभ हटाउनु पर्यो नि। यसको मतलब के हुन्छ इधरको बीचको डिस्टेन्स पहिले अब्जर्भर जिउको त्यो ठाउँमा छ, सोर्स पक्ने है त म ठ्याक्कै यही कन्डिसनै मिलाएर गर्दिन्छु। सो अब्जर्भर जहीँको त्यही हुन्छ किनभने यसको भेलोसिटी केही पनि चेन्ज आएको छैन। ओरिजिनल सोर्सको प्लेस भनेको यो हो। अब उसले के गर्यो त 1 सेकेन्डमा यूएस डिस्टेन्स मुभ गर्यो, यूएस डिस्टेन्स मुभ गर्यो नि उ यहाँनेरि पुग्यो। सो ओरिजिनल अब सोर्सको पोजिसन यहाँनेरि भयो। अब 5 वटा वेभ हटाउनु पर्यो भने त डिस्टेन्स धेरै डिस्टेन्स आउनु पर्यो, 1 2 3 4 5 आउनु पर्यो नि यसरी। सो अब के हुने रहेछ यो कन्डिसनमा यदि सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ भने यति डिस्टेन्स भनेको कति भयो यूएस भयो, यति डिस्टेन्स भनेको कति भयो v भयो हैन, 1 सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स भनेको। सो अब मेरो एपारेन्ट वेभलेन्थ भनेको के हुने भयो त भन्दा बढ्ने भयो नि। सो v प्लस us बाइ f हुने भयो किनभने
ल्याम्डाले के दिन्थ्यो v/f। अब यो भनेको कति वेभलेन्थ छ भनेर भेट्यौँ। अब मेरो डिस्टेन्सै बढ्यो भने त डिस्टेन्स बढ्यो भने त के हुन्छ त मेरो वेभलेन्थ पनि बढ्छ हैन। डिस्टेन्स बढ्यो भने मैले ट्राभल गर्नुपर्ने डिस्टेन्स बढ्यो भने त मेरो वेभलेन्थ अभियसली बढ्ने भयो। सो कतिले बढ्दा भन्दा कति डिस्टेन्स ट्राभल गर्नु पर्यो नयाँ v+us ओरिजिनल फ्रिक्वेन्सी कति छ। अनि त्यसपछि एपारेन्ट चेन्ज, अब वेभलेन्थ चेन्ज भएपछि फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ। अब v-0 गर्नु पर्यो किन भन्दाखेरि अब्जर्भर त हिँडेको छैन र यहाँनिर ल्याम्डा ड्यास हुने भयो। सो v/v+us/f हुने भयो इज इक्वल्स टु v/v+us इन्टु f हुने भयो। अब के छ त v+us भनेको ग्रेटर देन v छ। सो अब के हुन्छ त f ड्यास इज लेस देन f हुने भयो। सो यहाँबाट के थाहा पाइयो त यदि सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ भने हाम्रो फ्रिक्वेन्सी डिक्रिज हुने रहेछ। सो हाम्रो रिलेसन भनेको के आयो भन्दा f ड्यास इज इक्वल्स टु v/v+-us इन्टु f आयो। ठिक छ, मैले दुईटा रिलेसनलाई लेखेँ। सो यदि सोर्स चाहिँ अब्जर्भरतिर मुभ गरिरहेछ भने के हुन्छ त f ड्यास भनेको v/v-us हुन्छ। ठिक छ, v/v-us इन्टु f हुन्छ। यदि सोर्स चाहिँ अब्जर्भर भन्दा टाढा गइरहेछ भने के हुन्छ त v/v+us इन्टु f हुन्छ। सो यो के कन्डिसन भयो त भन्दा जब सोर्स चाहिँ मोसनमा छ अब्जर्भर चाहिँ रेस्ट भएको कन्डिसनमा भयो। अब हाम्रो अर्को कन्डिसन भनेको के हो भन्दा अब्जर्भर मोसनमा हुँदा। ठिक छ, अब्जर्भर अर्को कलरले लेख्छु है, अब्जर्भर इन मोसन। अलिकति बुझ्न गाह्रो भयो भने चाहिँ जस बिस्तारै पज गर्दै बिस्तारै सुन्दै जानु होला, तपाईले बुझ्नुहुन्छ। जस रमाइलो कुरा छ यो। अब यहाँनिर हामीले के सपोज गर्यौं भने अब्जर्भर चाहिँ हिँडिरहेछ भनेर सोच्यौं र सोर्स चाहिँ रेस्टमा छ। सो सुरुमा हाम्रो ओरिजिनल कन्डिसनकै कुरा गरौँ। यहाँनिर के छ, एउटा सोर्स छ, यहाँनिर एउटा अब्जर्भर छ। सुरुमा दुईटै रेस्टमा छ। यसले के गर्छ त एउटा भेलोसिटी v ले यहाँनिर एउटा दुईटा तीनटा चारवटा यसरी पाँचवटा वेभ निकालो। 1 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गरो त भन्दा v डिस्टेन्स ट्राभल गरो किनभने हाम्रो साउन्डको भेलोसिटी v छ अरे। ठिक छ, यो के भयो त पहिलो कन्डिसनमा इन 1 सेकेन्ड वेव्स, अथवा यहाँनिर हामीले लेखौँ f waves traveled v distance हैन त। अब हामी के गर्छौं सेकेन्ड पोइन्टमा नाउ अब्जर्भर सुरुमा चाहिँ मुभ्स टुवर्ड्स सोर्स है, अब्जर्भर मुभ्स टुवर्ड्स द सोर्स। अब सोर्स तिर मुभ गर्न थाल्यो अरे। ठीक छ, अब अब्जर्भर सोर्स तिर मुभ गर्न थाल्यो भने के हुन्छ होला त भन्ने कुरा हो। सो यहाँनिर कतिवटा वेव्स छ भन्दा f वटा वेव्स छ। ठीक छ, कतिवटा वेव्स छ f वटा वेव्स छ। सो अब के सोच्नुस् भन्दा अब्जर्भर उता हिड्न थाल्यो रे। ठीक छ, अब्जर्भर सोर्स तिर जान थाल्यो रे। सो मैले सोर्सलाई चेन्ज गर्न पाइनँ हैन। सोर्स जुन ओरिजिनल डिस्टेन्समा छ यही डिस्टेन्समा हाम्रो सोर्स छ। अब्जर्भर को ओरिजिनल पोइन्ट यो भयो। अब ऊ चाहिँ सोर्स तिर हिड्यो भने सपोज यहाँनिर पुग्यो रे। ठीक छ, यहाँनिर पुग्नुको मतलब के हो त ऊ चाहिँ us uv लेखौँ uo लेखौँ है, अब्जर्भरको भेलोसिटी uo चाहिँ मेरो अब्जर्भरको भेलोसिटी भयो। ऊ चाहिँ यति डिस्टेन्स ट्राभल गर्यो रे, ua डिस्टेन्स ट्राभल गर्यो। ठीक छ, र कति डिस्टेन्स uo डिस्टेन्स ट्राभल गर्यो। अब वेभलेन्थ भनेको के हुन्छ त हाम्रो वेभलेन्थ भनेको v/f हुन्छ हैन। अब वेभलेन्थ सायद यो केसमा चेन्ज नहोला। यस्तो सपोज गर्नुस् कि तपाई के गरेर राख्नु भएको छ भन्दाखेरि एउटा सपोज तपाईले पानीमा हात हालिराख्नु भएको छ अरे। पानीमा हात हाल्दा के हुन्छ तपाईँ जब सर्फेससम्म पुग्नुहुन्छ नि, सर्फेससम्म पुग्दा के हुन्छ तपाईले थोरै पानी छुनुहुन्छ। त्यसपछि भित्र जाँदाखेरि के हुन्छ त तपाईले धेरै पानीमा छुनुहुन्छ नि, हो कि होइन। यसको मतलब यो होइन कि पानीको क्वान्टिटीमा केही चेन्ज आएको छ भन्नु त होइन। जस्ट तपाईले के गर्नु भएको छ त्यहाँनिर हात मात्रै छिराइराख्नु भएको छ हैन। त्यसैगरी यहाँ के हुन्छ भने वेभलेन्थ
चेन्ज हुँदैन हैन, वेभलेन्थ चेन्ज हुँदैन। चेन्ज हुने भनेको के हो त, तपाईमा चाहिँ धेरै नम्बर अफ वेभ्सहरु चाहिँ आइपुग्ने हो। यस्तो सपोज गर्नुस्, जब तपाई टाढा हुनुहुन्छ नि, टाढा हुँदा के हुन्छ त भने तपाईलाई वेभ्स नै थोरै आइपुग्छ क्या त्यहाँनेरि हैन, थोरै नम्बर अफ वेभ्स आइपुग्छ र तपाईले मजाले बुझ्नु हुँदैन। तर जब तपाई नजिक नजिक आउनुहुन्छ साउन्डको, के हुन्छ त तपाईमा धेरै नम्बर अफ वेभ्सहरु आउँछ। ठीक छ, धेरै नम्बर अफ वेभ्स आउँछ र के हुन्छ त तपाईले सुन्नुहुन्छ। यस्तो पनि सपोज गर्न सक्नुहुन्छ कि तपाईको के हुन्छ भने सपोज तपाईलाई कसैले केही फालिरहेछ र तपाईतिर कसैले सपोज अब एकदम माया गर्छ, चकलेट फालिरहेछ अरे हैन, ढुङ्गा किन फाल्ने होला, सो चकलेट फालिरहेछ भने सपोज तपाई टाढा डिस्टेन्समा हुनुहुन्छ भने उले तपाईलाई चकलेट फाल्दाखेरि धेरै चकलेट तपाईसम्म नआइपुग्न सक्छ, हो कि हैन। तर जब तपाई नजिक नजिक आउनुहुन्छ उले फालेको धेरै चकलेट त तपाईलाई छुन सक्छ नि। सो यसको मतलब यो होइन कि उले पहिले थोरै चकलेट फाल्थ्यो, तर के हो त तपाईसम्म चकलेट थोरै पुग्थ्यो भन्ने चाहिँ कुरा हो। सो यहाँनेरि के हुन्छ त भन्दा तपाईले धेरै चकलेट पक्रिनुहुन्छ नजिक आउँदा, सो यहाँनेरि तपाईको फ्रिक्वेन्सी चाहिँ इन्क्रिज हुन्छ भने जस्तो हो। ठीक छ, नजिक आउँदा के भयो त लाइटको तपाईसम्म आउने नम्बर अफ वेभ्स चाहिँ बढ्न गयो, तर के हुन्छ वेभलेन्थमा चाहिँ केही पनि चेन्ज आएको छैन भन्न खोजेको मतलब चाहिँ यो हो। ठीक छ, वेभलेन्थमा चेन्ज आएको छैन हैन, तर के भयो त तपाईको डिस्टेन्स नजिकै भएको कारण धेरै वेभ्स पर सेकेन्ड चाहिँ तपाईलाई छुन सक्यो। ठीक छ, सो यहाँनेरि के लेख्न सक्यो त अब ठ्याक्कै अर्को कलरले गरौँ मलाई। यहाँनेरि त्यति नै वेभ्सहरु अट्ने भयो हैन, त्यति नै वेभ्सहरु अट्ने भयो। अब के छ त वेभ्सको भेलोसिटी यो डाइरेक्सनमा v छ र अब्जर्भरको यो डाइरेक्सनमा u नट छ। अब लेट्स सी के हुन्छ है। सो यहाँनेरि के हुने रहेछ, हामीले के भन्यौं लैम्डा इज टु v/f हैन। अब सोर्सको भेलोसिटी चेन्ज भएको छैन, नम्बर अफ वेभ्स पर सेकेन्ड पनि चेन्ज भएको छैन। एकचोटी हेर्दाखेरि एक्ज्याक्टली हेर्दाखेरि हैन, तपाईमा आउन पो धेरै आइपुग्यो हो त हैन। ठीक छ, एकछिन हेरौँ के हुँदो रहेछ। अब यहाँनेरि के हुने रहेछ त भन्दा हेरौँ है त। सो भेलोसिटी बाइ फ्रिक्वेन्सी छ, यहाँनेरि के हुन्छ त f waves per second आइरहेछ टुवर्ड्स द अब्जर्भर, देन द वेभलेन्थ डज नट चेन्ज इफ अब्जर्भर o has velocity u not towards the source। अब भेलोसिटी अफ वेभ रिलेटिभ टु o कति हुन्छ त, रिलेटिभ टु o भनेको कति हुन्छ यहाँनेरि भेलोसिटी अफ वेभ v छ माइनस, अब डाइरेक्सन अपोजिट छ भने चाहिँ त माइनस u नट लेख्नु पर्यो। सो v प्लस u नट चाहिँ अथवा o चाहिँ हाम्रो भेलोसिटी अफ वेभ रिलेटिभ टु o हुने रहेछ। यहाँनेरि हाम्रो फ्रिक्वेन्सी चेन्ज हुन्छ, फ्रिक्वेन्सी भनेको के हो रिलेटिभ भेलोसिटी अफ साउन्ड डिवाइडेड बाइ के भयो त वेभलेन्थ हो। ठीक छ, बुझ्नुभयो होला कुरा। रिलेटिभ भेलोसिटी अफ साउन्ड हुन्छ f डैश भनेको, किनभने भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा, सो फ्रिक्वेन्सी भनेको v/ल्याम्डा। अब f v भनेको त हाम्रो भेलोसिटी अनुसार चेन्ज हुन्छ। यदि हाम्रो भेलोसिटी धेरै छ भने सपोज भेलोसिटीमा डिपेन्डेन्ट हुने टर्म हो है, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। हामीले विन्डको कन्डिसन हेर्थ्यौं नि, यदि विन्ड र साउन्ड एउटै डाइरेक्सनमा गइरहेछ भने के हुन्छ त साउन्डको भेलोसिटी धेरै हुन्छ। विन्ड र साउन्ड अपोजिट डाइरेक्सनमा गइरहेछ भने भेलोसिटी डिक्रिज हुन्छ। तर लाइटको केसमा चाहिँ यस्तो हुँदैन है। लाइटको केसमा चाहिँ विन्ड जुन डाइरेक्सनमा ट्राभल गरोस् मतलब हुँदैन, उसको भेलोसिटी चाहिँ त्यो विन्डमा जहिले पनि कन्स्ट्यान्टै रहन्छ। सो अब यहाँनेरि के हुन्छ f डैश इज इक्वल्स टु v प्लस म्यू नट, वेभलेन्थ चेन्ज भएको छैन v/f भयो। सो यो भ्यालु कति भयो त v प्लस म्यू नट बाइ v इन्टु f हुने भयो। देयरफोर f डैश भनेको के हुने भयो v प्लस म्यू नट बाइ v इन्टु f हुने भयो। ठीक छ, यो कुरा बुझ्नु भयो होला। सो यहाँबाट के देखिन्छ v प्लस म्यू नट भनेको त ग्रेटर देन v छ, सो f डैश ग्रेटर देन f हुने भयो नि त हैन। सो अब्जर्भर सोर्सको नजिक जाँदा के हुने रहेछ त उसको फ्रिक्वेन्सी चाहिँ बढ्ने रहेछ, उसमा नम्बर अफ वेभ्स ठोकिने जुन प्रोबेबिलिटी छ नि त्यो त धेरै हुने भयो नि त। सो त्यो भएर यहाँनेरि एपारेन्ट चेन्ज आयो फ्रिक्वेन्सीमा। मैले अघि चकलेटको एक्जाम्पल दिएको थिएँ, उसमा नम्बर अफ वेभ्स धेरै ठोकिने भयो, नम्बर अफ चकलेट धेरै ठोकिनुको मतलब के हो धेरै वेभ्सहरु ठोकिने भयो। सो यो कुरा बुझ्नुभयो होला। अब ठ्याक्कै उल्टो के सोचौं भने सपोज अब्जर्भर टाढा गइरहेछ अरे, अब्जर्भर सोर्स भन्दा टाढा गइरहेछ नि, यहाँनेरि सोर्स छ, अब्जर्भर पहिले यहाँ थियो यो पोजिसनमा थियो भने अब यता टाढा गइदियो भने के हुन्छ त यहाँ पुग्यो। सो भेलोसिटी यतै डाइरेक्सनमा छ
र यसको डिरेक्सन म्यु नट पनि यही डिरेक्सनमा छ भने चाहिँ एपारेन्ट भेलोसिटी भनेको कति हुन्छ v माइनस म्यु नट र हाम्रो एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी भनेको v बाई ल्याम्डा भयो। यसको मतलब कति हुने भयो त v माइनस म्यु नट बाई v इन्टु v बाई एफ हुन्छ यहाँनिर v बाई एफ हुन्छ। सो एफ हुने भयो। सो एफ ड्यास भनेको जब हाम्रो अब्जर्भर चाहिँ सोर्स भन्दा टाढा गइरहेछ यो भ्यालु आउने रहेछ। यहाँनिर के हुन्छ v माइनस म्यु नट ग्रेटर देन v हुन्छ लेस देन v हुन्छ। सो एफ ड्यास के आउने भयो लेस देन एफ आउने भयो। सो जब अब्जर्भर टाढा जान्छ के हुने रहेछ यो भ्यालुहरु आउने रहेछ। अब हामीले के रिलेसनहरु निकाल्यौं त भन्दा सोर्स मोसनमा हुँदा हेरौँ है त सोर्स इन मोसन हुँदा के हुने रहेछ त भन्दा मैले टोटल रिलेसन लेख्नु पर्दा एफ ड्यास इज इक्वल्स टु v बाई v प्लस माइनस म्यु एस इन्टु एफ हुने रहेछ। त्यसैगरी अब्जर्भर इन मोसन लेख्नु पर्दा के हुन्छ त एफ ड्यास भनेको v प्लस माइनस म्यु ओ बाई v इन्टु एफ हुने रहेछ। सो यसको मतलब यहाँनिर हामीले अब्जर्भर र सोर्स इन मोसनको लागि भेट्यौं। अब के हुन्छ त भन्दा सपोज यहाँनिर त एउटा मोसनमा थियो अर्को रेस्टमा थियो। अब दुईटै मोसनमा हुँदा हामीले के गर्न सक्छौं होला ठीक छ सोर्स एन्ड अब्जर्भर बोथ इन मोसन गर्दाखेरि त अब तपाईलाई यति मजा आउँछ नि हेर्नु है सोर्स एन्ड अब्जर्भर इन मोसन। त्यो लेख्दाखेरि मैले के गर्छु थाहा छ यहाँनिर एफ ड्यास भनेको हेर्नु है अब्जर्भर मोसनमा हुँदा हाम्रो माथिल्लो न्युमेरेटर पार्ट चेन्ज हुने रहेछ। मोसन सोर्स मोसनमा हुँदा डिनोमिनेटर पार्ट चेन्ज हुने रहेछ। सो मैले यहाँ के गर्छु दुईटै मोसनमा हुँदा v प्लस माइनस म्यु नट बाई v प्लस माइनस म्यु एस इन्टु एफ गरे भने नि यसले मलाई के दिन्छ थाहा छ दुईटै मोसनमा हुँदा के हुन्छ भनेर दिन्छ। ठीक छ बुझ्नुभयो होला कुरा। यो रिलेसनले जे होस् तपाईको सबै टोटलिटीमै प्रब्लम सल्भ हुन्छ। अब जब दुईटै मोसनमा हुन्छन् के हुन्छ भने एउटालाई तपाईले रेस्टमा राख्नुहुन्छ हेर्दाखेरि जहिले पनि ठीक छ। सपोज सोर्स यो डिरेक्सनमा मुभ भइरहेछ अब्जर्भर यहाँनिर छ सोर्स यता डिरेक्सनमा मुभ भइरहेछ अब्जर्भर पनि यही यो सोर्सको डिरेक्सनमा अब्जर्भर मुभ भइरहेछ र अब्जर्भर चाहिँ सोर्स अब्जर्भर भन्दा टाढा गइरहेछ अब्जर्भर सोर्सको नजिक आउन खोजिरहेछ भने तपाईले के गर्नुहुन्छ भने सुरुमा अब्जर्भरलाई रेस्टमा राख्नुहुन्छ। अब्जर्भरलाई रेस्टमा राख्दा सोर्स टाढा गइरहेछ भने यहाँनिर के हुन्छ त रिलेसन v प्लस यूएस हुन्छ नि तल सोर्स टाढा गइरहेछ अब्जर्भर भने v प्लस यूएस हुन्छ। अब तपाईले सोर्सलाई रेस्टमा राख्नुहुन्छ। सोर्सलाई रेस्टमा राख्दाखेरि अब्जर्भर त सोर्सको नजिक आइरहेछ सो माथि के हुन्छ त v प्लस म्यु नट हुन्छ। सो टोटालिटीमा हाम्रो रिलेसन के हुने रहेछ त v प्लस म्यु नट बाई v प्लस यूएस इन्टु एफ हुने रहेछ। सो यसरी हामीले भेट्न सक्छौं। बुझ्नुभयो होला कुरा हैन मैले के भन्न खोजेको। यसरी हामीले यो रिलेसनहरु भेट्न सक्छौं। अब नभए तपाईले ठीक छ एकचोटी एउटा डेराइभ गर्दिन त यो कसरी आयो रिलेसन भनेर भन्नुहुन्छ भने म एउटा चाहिँ के गर्दिन्छु भने सोर्स यहाँ छ अब्जर्भर यहाँ छ सोर्स अब्जर्भरतिर अब्जर्भर सोर्सतिर हिड्न खोजिरहेछ है। यति बेला के हुन्छ त भन्दा अब भेलोसिटी अफ वेव्स रिलेटिभ टु अब्जर्भर भनेको के हुन्छ भने यिनीहरु त अपोजिट डिरेक्सनमा छन्। सपोज यसको भेलोसिटी v हो यसको भेलोसिटी म्यु नट हो भने हैन अब्जर्भरको भेलोसिटी म्यु नट हो भने भेलोसिटी अफ वेव्स रिलेटिभ टु अब्जर्भर भनेको v माइनस माइनस म्यु नट भनेको v प्लस म्यु नट हुन्छ हैन। र एपारेन्ट वेभलेन्थ भनेको चाहिँ के हुन्छ त भन्दा लैम्डा डैश इज इक्वल्स टु v माइनस म्यु एस बाई एफ हुन्छ हो कि हैन। अब यहाँनेरि हामी के गर्छौं त भन्दा एफ डैश भनेको के गर्छौं v डैश बाई लैम्डा डैश गर्छौं। v डैश भनेको यही vr हो v प्लस म्यु नट बाई v माइनस म्यु एस बाई एफ हुन्छ। यसको मतलब v प्लस म्यु नट बाई v माइनस म्यु एस इन्टु एफ हुन्छ। अब हाम्रो ओरिजिनल रिलेसनले क्याल्कुलेट गर्न खोजौं है। सो के थियो त हाम्रो रिलेसन यहाँ हेर्नु। सो सुरुमा मैले अब्जर्भरलाई रेस्टमा राख्यो भने सोर्स अब्जर्भरतिर हिडिरहेछ ठीक छ। सोर्स के गरिरहेछ अब्जर्भरतिर हिडिरहेछ भनेपछि तलतिर के आउँछ v माइनस म्यु एस आउँछ हैन। अब सोर्स कन्स्टेन्टमा छ अब्जर्भर सोर्सतिर गइरहेछ भने माथि v प्लस म्यु नट आउँछ।
सो एफ ड्यासको भ्यालु के हुने भयो v प्लस युओ बाई v माइनस युएस इन्टु एफ आउने भयो। सो हाम्रो रिलेसन त त्यही आयो नि। सो तपाईँले यो रिलेसन याद गर्नु हैन, र यसरी तपाईँले गर्न सक्नुहुन्छ। र यो तपाईँलाई चाहिँ प्रुभ गर्न दियो भने के गर्नु त भन्दा यो एफलाई यहाँ हुन्छ भनेर सपोज गर्ने हैन। यसरी तपाईँले के पनि थाहा पाउन सक्नु भने ए तलको यति एपारेन्ट वेभलेन्थ हुनुपर्ने रहेछ र माथिको भेलोसिटी चाहिँ यति रिलेटिभ हुनुपर्ने रहेछ। एफ ड्यासले त के दिन्छ त रिलेटिभ भेलोसिटी अफ साउन्ड विथ अब्जर्भर भनेर माथि हुन्छ र तल के हुन्छ एपारेन्ट वेभलेन्थ हुन्छ। सो तपाईँले यो रिलेसनले त भेट्न सक्नुहुने भयो। तपाईँले याद भएन भने तपाईँले केही पनि याद भएन भने यो फर्मुला चाहिँ जहिले पनि याद गरेर जानु। तपाईँलाई सोर्स इन मोसन अब्जर्भर रेस्टमा भनेको छ भने के हुन्छ, सोर्स मोसनमा छ अब्जर्भर रेस्टमा छ भने युओ 0 हुन्छ नि, र यो रिलेसन बाँकी र के थाहा पाउनुहुन्छ त यहाँनिर यफ आउँछ भनेपछि ए हाम्रो के हुने रहेछ त माथिको भ्यालु चाहिँ चेन्ज हुने रहेछ, तलको चाहिँ सेम हुने रहेछ है। सरी, माथिको भ्यालु तलको भ्यालु चेन्ज हुने रहेछ, वेभलेन्थमा चेन्ज आउने रहेछ है, सोर्स मुभ हुँदा भन्ने कुरा थाहा हुन्छ हैन। त्यसै गरी तपाईको अब्जर्भर चाहिँ मोसनमा छ सोर्स रेस्टमा छ भने तपाईले के थाहा पाउनुहुन्छ v प्लस माइनस म्यू बाई v बाई एफ हुन्छ। हेर्नु त ठ्याक्कै यो तल जान्छ अनि के थाहा पाउनुहुन्छ ए हाम्रो सोर्सको भेलोसिटी रिलेटिभ टु अब्जर्भर चेन्ज हुने रहेछ तर हाम्रो वेभलेन्थ सेम हुने रहेछ। हामीले अघि जति कुरा गर्यौं नि यो सबै आखिर यही रिलेसनमा त डिपेन्डेन्ट हुने हो नि। सो तपाईले मलाई लाग्छ यो कुराहरु अब डेराइभ गर्न सक्नुहुन्छ होला हैन। सो यहाँनेरि हामीले डिफरेन्ट रिलेसनहरु डिराइभ गर्न सक्छौं। त्यसैगरी सोर्स एन्ड अब्जर्भर आर मुभिङ अवे मैले अघि गर्दिए हैन, गरेको छैन होला। सोर्स एन्ड अब्जर्भर आर मुभिङ अवे, सोर्स एन्ड अब्जर्भर एक अर्कासँग मुभिङ अवे भए के हुन्छ, यो सोर्स भयो यो अब्जर्भर भयो, यता यता हिँडिरहेछ हैन। सो मेरो रिलेसन निकाल्छु मैले एफ ड्याश इज इक्वल्स टु v प्लस माइनस म्यू एस बाई v प्लस माइनस सरी यता म्यू ओ म्यू भन्न आउँछ जहिले यु हो यहाँ यूएस इन्टु एफ हुन्छ। अब के गरिरहेका छौं सुरुमा अब्जर्भर रेस्टमा राखौं, अब्जर्भर रेस्टमा राखौं भने सोर्स टाढा गइरहेको छ भने चाहिँ v प्लस यूएस हुन्छ। अब सोर्सलाई रेस्टमा राखौं अब्जर्भर टाढा गइरहेछ भने चाहिँ v माइनस म्यू ओ हुन्छ, सो युओ हुन्छ। सो मेरो फ्रिक्वेन्सी कति हुने भयो त v माइनस युओ बाई v प्लस यूएस इन्टु एफ हुन्छ। ठीक छ, यसरी मैले भेट्न सक्छु। सो मलाई लाग्छ यसको अरु रिलेसनहरु तपाईले भेट्न सक्नुहुन्छ। अब्जर्भर सोर्ससँग के भइरहेछ हेनतेन भन्ने कुरा तपाईले भेट्न सकिहाल्नुहुन्छ अब। सो लगभग 4-5 वटा कन्डिसन हुन्छ, त्यो कन्डिसन तपाईले सबै डेराइभ गर्न सक्नुहुन्छ। जस्ट तपाईले यो फर्मुला याद गर्नु पर्यो। यो फर्मुला याद गर्नु भने तपाईको जुनै पनि न्यूमेरिकल सल्भ हुन्छ। र अगाडि जुन हामीले सोर्स इन मोसन र अब्जर्भर इन मोसनको कुरा तपाईले याद गर्नु भयो भने डप्लर इफेक्टको कुनै पनि तपाईले न्यूमेरिकलमा प्रब्लम हुँदैन। ठीक छ। अब अर्को कुरा के छ भने इफेक्ट अफ मोसन इन मिडियम, मिडियममा मोसन भयो भने कस्तो खालको इफेक्ट आउँछ होला भन्ने कुरा हेर्नु पर्ने छ। सपोज हाम्रो वेभ यतातिर हिँडिरहेछ, यहीतिर हावा चल्दियो भने के हुन्छ त हाम्रो यो साउन्डको भेलोसिटी इन्क्रिज हुन्छ। त्यसैगरी हाम्रो साउन्ड यतातिर हिँडिरहेछ, विन्ड यो डाइरेक्सनमा छ भने साउन्डको भेलोसिटी के हुन्छ डिक्रिज हुन्छ। सो हाम्रो रिलेसनमा के छ त v प्लस माइनस म्यू ओ बाई v प्लस माइनस म्यू एस इन्टु एफ छ। यदि विन्डको डाइरेक्सन लिने हो भने हामीले यहाँनिर के गर्नु पर्यो, सपोज विन्डको डाइरेक्सन लिनु पर्यो भने v प्लस माइनस vm पनि गर्नु पर्यो, यहाँनिर प्लस माइनस म्यू नट, यतापट्टि v प्लस माइनस vm, यतापट्टि प्लस माइनस म्यू एस गर्नु पर्यो। अब यहाँनिर प्लस हुनुको मतलब के हो, साउन्ड र विन्ड एउटै डाइरेक्सनमा हिँडिरहेछन्। ठीक छ, साउन्ड र विन्ड एउटै डाइरेक्सनमा। र यहाँको भ्यालु माइनस हुनुको मतलब के हो, साउन्ड र विन्ड अपोजिट डाइरेक्सनमा हिँडिरहेछन् जसले गर्दा साउन्डको भेलोसिटी डिक्रिज भइरहेछ भन्ने कुरा हो। ठीक छ। सो एउटै डाइरेक्सनमा हिँड्यो भने प्लस हुन्छ, ने अर्को डाइरेक्सनमा हिँड्यो भने माइनस हुन्छ। सो यसरी हामीले इफेक्ट अफ मोसन इन साउन्ड हेर्यौं। अब यसको लिमिटेसन भनेको चाहिँ के छ त भन्दा डप्लर इफेक्टको लिमिटेसन भनेको चाहिँ के हुन्छ भने यो चाहिँ सुपरसोनिक स्पिडमा सुपरसोनिक भेलोसिटी जब हुन्छ, सुपरसोनिक भेलोसिटी भनेको जब सोर्सको भेलोसिटी चाहिँ अब्जर्भरको जुन साउन्डको भेलोसिटी छ नि, साउन्डको भेलोसिटी भन्दा सोर्सको भेलोसिटी चाहिँ सरी सोर्स भन्दा जो मुभ गरिरहेछ नि
अथवा अब्जर्भरको भेलोसिटी ज्यादा हुँदाखेरि के हुन्छ त यति बेला यसले काम गर्दैन ठीक छ कस्तो त इफ द सोर्स मुभ्स टुवर्ड्स द अब्जर्भर विथ सुपरसोनिक भेलोसिटी त्यति बेला चाहिँ यसले काम गर्दैन सुपरसोनिक भेलोसिटीको बेला यसरी सक वेव्सहरु भन्ने आउँछ ठीक छ हाम्रो जेनरली के हुन्छ भने एउटा नर्मल भेलोसिटीमा हिँड्दाखेरि जब जुन सोर्स छ ठीक छ हामीले के थाहा छ भन्दा व्हेन सपोज एउटा एरोप्लेन लियौं एरोप्लेन चाहिँ एयरमा एउटा स्पिड यूएस ले हिँडिरहेछ हैन यूएस ले हिँडिरहेको छ भने उसमा चाहिँ यसरी वेभ फ्रन्टहरु क्राउड हुन्छन् के यसरी वेभ फ्रन्टहरु क्राउड हुनु भनेको एकै पोइन्टमा आउँछन् ठीक छ अब के गर्दै गरौँ भन्दा अब यहाँ वेभलेन्थ भनेको के हुन्छ त v माइनस म्यु s बाइ f हुन्छ जतातिर साउन्ड छ त्यही डाइरेक्सनमा गइरहेछ अब के हुन्छ भने सपोज म्यु s चाहिँ v तिर आइपुग्यो अरे ठीक छ म्यु s टेन्ड्स टु v भयो भने के हुन्छ एकै ठाउँमा के हुन्छ कच्याक्क जोडिन थाल्छ के ठीक छ एकै ठाउँमा कच्याक्क जोडिन थाल्छ र एयरप्लेनले के गर्छ त लार्ज फोर्स एक्जर्ट गर्छ यो कम्प्रेस एयरलाई कम्प्रेस गर्नको लागि एकदमै लार्ज फोर्स एक्जर्ट गरिरहेको हुन्छ त्यसको कारण के हुन्छ त एकदमै धेरै एयर रेजिस्टेन्स बढ्छ त्यहाँनेरि यसलाई के भन्छ साउन्ड ब्यारियर ठीक छ जब v यूएस टेन्ड्स टु v हुन्छ त्यहाँनेरि एउटा साउन्ड ब्यारियर क्रिएट हुन्छ र जब हाम्रो v यूएस चाहिँ ग्रेटर देन v हुन्छ नि त्यति बेला यहाँनेरि एउटा के आउँछ त यसलाई सुपरसोनिक भन्छ अब साउन्ड भन्दा एकदमै ठूलो भेलोसिटीले हिँड्छ हैन र यहाँनेरि एउटा शक वेभ भन्ने कुरा आउँछ ठीक छ शक वेभ भन्ने कुरा आउँछ यो मैले जस्ट तपाईलाई बुझाउन खोजे हो जस के हुन्छ एउटा सिम्पल त होइन जस बुझ्नको लागि अलिकति फिजिक्स धेरै हेर्नु पर्ने जस्ट के हुन्छ मात्रै भन्न खोजे हो हामीले सायद शक वेभकै बारेमा पढ्नु पर्दैन तर तपाईलाई शक वेभको बारे बुझ्न मन छ नि कमेन्ट गर्नु होला मैले जस्ट यहाँनेरि बुझाउन खोजे ठीक छ बुझ्नु भयो होला यो कुरा सो यहाँनेरि हामीले के पढ्यौं त भन्दाखेरि डोप्लर इफेक्टको बारे विभिन्न थ्योरमहरु पढ्यौं त्यसैगरी डोप्लर इफेक्ट कसरी हुँदो रहेछ सोर्स अब्जर्भर तिरमा मुभ गर्यो भने के हुन्छ अब्जर्भर सोर्स तिर मुभ गर्यो भने के हुँदो रहेछ भन्ने कुराहरु हामीले स्टडी गर्यौं सो तपाईलाई कतै क्वेशन भयो अथवा बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा र नेपाल अनलाइन स्कुलमा जोइन भएर पनि आफ्नो क्वेशन्सहरु हामीसँग राख्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ